केही पनि जान्दिनँ, पवित्र आत्मा तपाईँले सिकाउनु भएन भने म केही पनि छुइनँ। आउनुहोस् यस समय अनि मलाई सहायता गर्नुहोस् येशूको नाममा, आमेन। येशू प्रभुलाई महिमा भएको होस्, हालेलुया। परमेश्वर सर्वशक्तिमान परमेश्वर पिताले आज तपाईँ र मलाई उहाँको आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। द गॉड क्रिएटेड मैन इन हिज ओन इमेज जस्ट लाइक हिम। उहाँ जस्तै तपाईँ र मलाई बनाउनु भएको छ र त्यसले गर्दाखेरि ही वान्ट्स अस टु ह्याभ फेलोशिप विथ हिम। र उहाँ चाहनुहुन्छ कि आज संगति हामीले चाहिँ उहाँसँगै नै संगति गरेको उहाँ चाहनुहुन्छ, हालेलुया। एक्चुअली द गॉड क्रिएटेड मैन टु सर्भ नट टु वर्क। परमेश्वरले जब मानिस जातिलाई बनाउनु भयो उहाँले चाहिँ मानिस जातिलाई चाहिँ काम गर्नको लागि होइन, यो संसारमा इज्जत मर्यादा कमाउनु, धन दौलत कमाउनको लागि अनि भयंकर सुपरस्टार हुनको लागि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई बनाएको होइन भनेर भन्दछ, बट टु ह्याभ फेलोशिप विथ हिम। उहाँसँग संगति गर्नको लागि चाहिँ परमेश्वरले बनाउनु भएको। तर दुःख लाग्दो कुरो के भन्नुलाई चाहिँ मानिसलाई चाहिँ आज पापले चाहिँ अनि परमेश्वरको संगतिदेखि उहाँको महिमित त्यो सिंहासनदेखि चाहिँ महिमित त्यो उपस्थितिदेखि चाहिँ मानिस जातिलाई चाहिँ धेरै टाढा बनाएर लगेको कुरा हामी पाउँदछौँ, हालेलुया। त्यसकारणले भन्दछ कि पापले तपाईँलाई यो बाइबलदेखि चाहिँ यति साह्रो तपाईँलाई टाढो लान्छ अरे, कि चाहिँ बाइबलले चाहिँ तपाईँलाई चाहिँ त्यो पापदेखि चाहिँ यति टाढो लान्छ भनेर चाहिँ कसैले भनेको छ, हालेलुया। परमेश्वर पितालाई महिमा भएको होस्। र त्यसकारणले गर्दा उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ, धेरै प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मेरो बिचमा चाहिँ उहाँले फेरि पनि हामीलाई त्याग्नु भएन। पापले हामीलाई यति टाढो हामीलाई लगेको अवस्थामा उहाँको उपस्थिति उहाँको महिमादेखि हामीलाई धेरै टाढो लगेको कारणले गर्दाखेरि चाहिँ आज हामी उहाँको उपस्थितिमा रहन सकेका थिएनौँ। किनभने हामीलाई रोमीको 3:23 भन्दछ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमारहित हुन गएका छन्। पाप कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ महिमारहित है, त्यो महिमा चाहिँ हामीमा आएन अनि महिमा बेगर हामी चाहिँ आज हिँडिरहेको थियौँ। महिमा बेगर परमेश्वरको विदाउट द ग्लोरी अफ गॉड, परमेश्वरको महिमा बेगर चाहिँ आज हामी चाहिँ अनि भनौँ हामी हिँडिरहेको अवस्थामा परमेश्वरले फेरि पनि उहाँको पुत्र यीशु ख्रीष्टद्वारा हामीलाई बोलाउनु भयो, हालेलुया। अनि त्यसको लागि हामी के पाउँदछौँ भने बाइबलमा उहाँले त्यतिकै छाड्नु भएन मानिस जातिलाई। मैले भनिहालेँ उहाँले धेरै हामीलाई प्रेम गर्नुहुन्छ, माया गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई छोड्नु भएन। त्यसको लागि उहाँले फेरि पनि हाम्रो लागि कुनै एउटा बाटो उहाँले खोलिदिनु भयो र त्यो बाटो चाहिँ के भन्नेलाई चाहिँ अनि परमेश्वरले अनि मानिस जातिसँग चाहिँ फेरि पनि उहाँले मानिस जातिसँग चाहिँ करार बान्नुभयो। अनि करारद्वारा चाहिँ मानिस जातिलाई फेरि पनि उहाँको आफ्नै निजी प्रजा फेरि उहाँले बनाउनु भएको छ, हालेलुया। परमेश्वरले अनि हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई चाहिँ नोआसँग परमेश्वरले करार बान्नुभयो, अब्राहमसँग परमेश्वरले करार बान्नुभयो, अनि मोसासँग परमेश्वरले करार बान्नुभयो, दाउदसँग परमेश्वरले करार बान्नुभयो र अरू थुप्रै यसरी पुजारीहरूसँग परमेश्वरले करार बान्नुभएको कुरा हामी पाउँदछौँ, हालेलुया। ग्लोरी टु जीसस, हालेलुया। यस बिहानी म तपाईहरुसँग बातचित गर्न लागेको आजको विषय चाहिँ हो विशेष करार। हामी करारको बारेमा हामी केही समय हामी तपाईँ र म हामी सिक्नेछौँ यस बिहानी, हालेलुया। किनभने इट्स सो इम्पोर्टेन्ट, हामीले यो कुरो थाहा हुनुपर्छ एज अ क्रिस्चियन, एज अ चाइल्ड अफ गड। आज हामी यो करारको बारेमा हामीलाई थाहा हुनुपर्छ, हालेलुया। त्यसकारणले म त मेरो मनमा धेरैचोटि त्यो आइबस्छ, करार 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 करार, हालेलुया। ग्लोरी टु गॉड। सो इम्पोर्टेन्ट। परमेश्वरले आज प्रतिज्ञा उहाँले गर्नुभएको छ तपाईँ र मसँग। र वाट इज कभनेन्ट? र करार भनेको के हो? A covenant is an agreement between two people and involves promises on the part of each to the other. करार भनेको चाहिँ दुईजना मानिसहरूको बीचमा सम्झौता गरिने एउटा बाचा, एउटा सम्झौता हो। अनि यसमा चाहिँ प्रतिज्ञा चाहिँ इन्भल्भ हुन्छ, हालेलुया। यसमा प्रतिज्ञा समावेश भएको हुन्छ। There is a difference between covenant and the promises. प्रतिज्ञा गर्नुमा र अनि करार बान्नुमा चाहिँ अलिकति फरक छ, हालेलुया। प्रमिसेस प्रतिज्ञा भनेको चाहिँ यो चाहिँ मौखिक रूपमा अथवा लिखित रूपमा चाहिँ यो सम्झौता गर्नु हो। यो गर्नु, हुनु अथवा नहुनु, टु डु अर टु नट टु डु। इट्स एग्रीमेन्ट। यो एग्रीमेन्ट हो इन ओरली
एन्ड अनरिटन। तर कभरेन्ट भनेको चाहिँ त्यस्तो होइन। करार भनेको चाहिँ इट्स बाइन्डिङ एन्ड सलम एग्रिमेन्ट। यो चाहिँ पक्का, पुरा पक्का सच्चा प्रकारले चाहिँ एकदमै साँचो प्रकारले पक्का प्रकारले चाहिँ यो चाहिँ बाँध्ने कुरो हो। अनि त्यो चाहिँ सम्झौता, दुईजनाको बिचमा सम्झौता गरेर बाँध्ने कुरो हो। हालेलुया। इट्स अ बाइन्डिङ। अनि त्यो चाहिँ परमेश्वरले मात्रै गर्नुभयो। हालेलुया। द कभरेन्ट अफ द बाइबल इट्स बिट्विन मैन एन्ड गड एन्ड आर कम्प्लिटली युनिक टु द क्रिस्टियनिटी। हाम्रो लागि चाहिँ यो क्रिस्टियनिटीमा चाहिँ आज इसाई हाम्रो जीवनमा चाहिँ यो चाहिँ एकदमै अद्वितीय छ। अनि त्यो काम चाहिँ परमेश्वरले मानिस अनि उहाँको बिचमा त्यो काम गर्नुभयो। हालेलुया। यो संसारमा परमेश्वरले एउटै जातिसँग मात्रै उहाँले करार बाँध्नुभयो। तपाईँलाई थाहा छ? र त्यो जाति चाहिँ हो यहुदी जाति, नट अदर ट्राइब्स। अरू जाति होइन। परमेश्वरले खालि यहुदी जातिसँग मात्रै उहाँले चाहिँ करार बाँध्नुभयो। वाइ? एज अ चुजन पिपल। किनभने सेपरेट, अलग गर्नको लागि, चुनिनको लागि अनि चुनिएको जाति उनीहरू चाहिँ। हामी त्यसरी भन्न सक्छौँ परमेश्वरले यो जातिसँग मात्रै चाहिँ के गर्नुभयो? करार बाँध्नुभयो। हामीसँग होइन। म त एउटा अन्य जाति हो है, नट ज्यू। म यहुदी होइन, म अन्य जाति हो। हामी जति पनि यहुदीहरू होइनौँ, हामी जति पनि नन ज्युजहरू, हामी गैर यहुदीहरू, हामी जति पनि छौँ, हामी अन्य जातिहरू हौँ। हामी यहुदीहरू होइनौँ। अनि हाम्रो लागि एक्चुअली हामीसँग परमेश्वरले यो करार बाँध्न उहाँ आउनुभएको होइन, यहुदी जातिसँग हो खासमा आउने। तर के भइरहेको छ? गजबको कुरो के भन्दिनलाई चाहिँ यहुदी जातिले चाहिँ अनि परमेश्वरलाई चाहिँ अनि स्वीकारेन। उनीहरूले परमेश्वरलाई चिनेन, प्रभु यीशु ख्रीष्टलाई चिनेन भन्छ। हामीलाई थाहा छ नि, जब 40 वर्ष उनीहरू त्यो मरुभूमिमा थियो, जब परमेश्वरले चाहिँ मिश्र देशबाट दासको हातबाट चाहिँ अनि निकालेर चाहिँ कनान देशमा त्यो दुध र त्यो मह बग्ने देशमा लाँदै गर्दाखेरि अनि त्यो मरुभूमिमा अनि कति परमेश्वरलाई रिस उठेको कुरा त्यो तपाईँ र मलाई थाहा छ नि। हामी बाइबल पढ्दा हामी पाउँछौँ। यद्यपि परमेश्वरको महान दास मोसा, जो चाहिँ संसारको सबैभन्दा नम्र व्यक्ति भनेर हामी चिन्दछौँ, अनि यस्तो मान्छे पनि अनि हामी गिरेको हामी कुरा पाउँदछौँ बाइबलमा, जसले दुध र मह बग्ने देश देख्न मात्रै पायो तर त्यहाँ गएर उपभोग गर्नु पाएन भन्छ। त्यसले गर्दाखेरि अनि यो जाति चाहिँ एकदमै कस्तो भने एकदमै हट्टी, एकदमै परमेश्वरलाई चाहिँ अनि घरिघरि रिस उठाउने। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि आज हामी के पाउँदछौँ भन्दा चाहिँ इट वाज अ प्लान अफ गॉड। यो परमेश्वरको योजना थियो। Of course, the Jesus came for the Jewish people. यहुदीको लागि उहाँ अझै आउनु भएको। तर पनि हामी नयाँ नयाँमा जब यीशु ख्रीष्टको जन्मदेखिको हामी हेर्छौँ भनेदेखिलाई अनि यीशु ख्रीष्टलाई उहाँले ग्रहण गरेको छैन, चिनेन। आफ्नै जातिले पनि उहाँलाई चिनेन भन्छ। योहन्ना 1:11 पढ्नुहोस् त्यहाँनिर तपाईँले। आफ्नै जातिले पनि उहाँलाई इन्कार गरे, उहाँलाई चिनेन। Glory to God. तपाईँ र मेरो लागि प्लस पोइन्ट थियो त्यो। हालेलुया। नासरतमा जहाँ यीशु ख्रीष्ट बढ्नुभयो, हुर्किनुभयो, मर्कुस 6:13 अध्यायमा, त्यहाँनिर त झन् त्यो आफ्नै ठाउँमा झन् मानिसहरूले उहाँलाई अस्वीकार गरेको रहेछ। उहाँले विश्वास गरेन, त्यहाँका मानिसहरूले यीशु ख्रीष्टलाई विश्वास गरेन। अनि प्रभु यीशु ख्रीष्ट छक्कै परेको छ। अनि परमेश्वरले चाहिँ अब अनि अन्य जातिको लागि, नन ज्युसको लागि, गैर यहुदीको लागि, तपाईँ र मेरो लागि चाहिँ उहाँले चाहिँ अब ढोका खोलिदिनु भयो। प्रेरितको किताब पढ्दाखेरि हामी के पाउँदछौँ भने प्रेरित 10:45 द एक्ट्स 10:45 अचम्मको कुरो त्यहाँ छ। अब त अन्य जातिहरूमाथि पनि अनि परमेश्वरले त पवित्र आत्मा त पठाउन थालेछ र उहाँहरूलाई पनि पवित्र आत्माले अब भर्नु थालेछ भनेर अनि त्यहाँनिर
यहुदी इसाईहरू त छक्कै आश्चर्यचकित भयो भनेर भनेको छ। पढ्नुहोस् तपाईँले प्रेरित 10:45 छक्कै परेको छ उनीहरू। फेरि अलिकति गएर प्रेरित 11:1 पढ्नुहोस्। एक्ट 11:1 त्यहाँनिर फेरि यहुदामा हुनेहरू जो प्रेरितहरू अनि त्यहाँ भाइहरू भनेको छ र उनीहरूले के सुने भनेदेखिलाई चाहिँ अब त अन्य जातिहरूले पनि परमेश्वरको वचन ग्रहण गर्न थालेछ हो। छक्कै लाग्दो कुरो। द्याट मिन्स यसको मतलब त्योभन्दा अगाडि सायद उनीहरूलाई थाहा थिएन होला कि प्रभु यीशु ख्रीष्ट चाहिँ अन्य जातिको लागि पनि आएको भन्ने कुरो। किन यो कुरो भयो भनेदेखिलाई चाहिँ मैले अघि भनिहालेँ, परमेश्वरलाई चाहिँ आज यहुदी जातिले चाहिँ इजरायलीहरूले चाहिँ अनि ठिकसँग ग्रहण नगरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अनि आफ्नो मुक्तिदाता उद्धारकर्ता भनेर साँचो हृदयले चाहिँ उहाँलाई ग्रहण नगरेको कारणले गर्दाखेरि इन्कार गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले बाटो खोलिदिनु भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ अनि योनालाई चाहिँ परमेश्वरले भन्नुभयो अब ले जोन 1:12 योना 1:12 भन्छ जतिजनाले उहाँलाई ग्रहण गरे प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरे उहाँलाई चाहिँ परमेश्वरको सन्तान हुने हक दिनुभयो। हालेलुया। त्यति मात्र होइन, फेरि पनि परमेश्वरले योनालाई भन्नुभयो योना 3:16 ले कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौता पुत्र संसारमा पठाउनु भयो। उहाँ जसले उहाँमा विश्वास गर्छ तिनीले नाश हुने छैन, तिनीहरूले तर अनन्तको जीवन पाउनेछ। हालेलुया। योनालाई परमेश्वर त्यो कुरो लेख्नुभयो। आज टुडे वी आर ब्लेस्ड। आज हामी आशीषित छौँ। हामीले प्रभु यीशु ख्रीष्टलाई हामीले ग्रहण गर्ने हामीले मौका पाएको छौँ। हामी प्रभुलाई हामी धन्यवाद दिनुपर्छ यो कुरोको लागि। उहाँले तपाईँ र मेरो लागि बाटो खोलिदिनु भयो र यो कुरो लेखेपछि अनि त्यहाँनिर अनि त्यति बेला सायद जोनलाई पनि योनालाई पनि थाहा थिएन के लेख्दैछु भन्ने कुरो। बिकज द बाइबल इट इज रिटन बाई द पावर अफ द होली स्पिरिट। पवित्र आत्माको शक्तिमा लेखेको अनि पवित्र आत्माले नै उहाँहरूको हात पक्रेर अनि जतिजनाले बाइबल लेखिरहेको थियो र उनीहरूको हात पक्रेर अनि लेखिएको भनेर हामी त्यसरी बुझ्दछौँ। किनभने परमेश्वरको प्रेरणाद्वारा लेखिएको भनेर चाहिँ बाइबलमा हामी लेखिएको छ। कसरी पवित्र आत्माले अब अनुग्रह गर्नु अन्य जातिमाथि, कसरी अब अन्य जातिलाई परमेश्वरले प्रयोग गर्नुहुँदैछ, युज गर्नु इस्तेमाल गर्नुहुँदैछ भनेर। अनि आज संसारमा हामी हेर्दछौँ कि आज संसारमा साँच्चै अन्य जातिद्वारा परमेश्वरले ठुलो काम गर्नुभएको छ। संसारमा महान काम गर्नुहुँदैछ, अझै पनि काम गर्नुहुँदैछ। किनभने द बुक अफ एक्ट्स इट इज नट फिनिस राइटिङ। यो बुक अफ एक्ट चाहिँ प्रेरितको किताब चाहिँ अझै पनि यो लेखेर खत्तम भएको छैन। यो लेखिँदैछ अझै पनि लेखिँदैछ। बिकज द वर्क अफ द होली स्पिरिट इज गोइङ अन। हालेलुया। पवित्र आत्माको काम चाहिँ अझै भइरहेको छ माइटिली। अझै हुनेछ। हालेलुया। ग्लोरी टु गॉड। धेरैजनाले प्रश्न गरिरहेको छ, धेरैजनाले क्वेसन उठाइरहेको छ मानिसहरूले। म ती मानिसहरूको नाम म भन्न चाहन्न। यिनीहरूले किन कोरोना भाइरसहरू निको पार्नुहुन्न? यो मान्छेहरूले चाहिँ जो पास्टर छ, जो पवित्र आत्माको कुरा गर्ने मानिसहरू, जो परमेश्वरको वचन कुरा गर्ने अनि यो गर्ने मानिसहरूले अहिले यो रोगलाई किन निको पार्दैन भनेर थुप्रैले च्यालेन्ज दिइरहेको छ। र म के भन्न चाहन्छु भने ती मानिसहरूलाई म के भन्न चाहन्छु भनेदेखिलाई द गॉड डजन्ट मुभ बाई योर नीड्स, ही मुभ्स बाई योर फेथ। परमेश्वर चाहिँ तिम्रो खाँचोको कारण, तिम्रो खाँचोको लागि चाहिँ परमेश्वर काम गर्नुहुन्न। त्यो खाँचो अनुसार चाहिँ परमेश्वर चल्नुहुन्न, तर परमेश्वर हाम्रो विश्वासद्वारा काम गर्नुहुन्छ। अनि यहाँ अन टाइम उहाँको आफ्नै समय छ। जब परमेश्वरले विपत्तिहरू पठाउनु भयो इजरायलीमा, जब परमेश्वरले जग्गा जग्गा थुप्रै जब विपत्तिहरू परमेश्वरले पठाउनु भयो अनि परमेश्वरको थुप्रै जनहरू पनि मरेको छ। बाइबलमा मर्छ, थुप्रै मर्छ। यहाँनिर थुप्रै मानिसहरू मर्छ जब परमेश्वरले विपत्ति पठाउनुहुन्छ। अनि परमेश्वरको जनहरू पनि मर्छ। त्यति बेला काम लाग्दैन। पास्टर प्रचारको प्रार्थना पनि काम लाग्दैन त्यति बेला। कुनै पनि पुजारीको काम लाग्दैन, प्रार्थनाको काम लाग्दैन त्यति बेला। हालेलुया। यदि हो हामीले यस समय चाहिँ परमेश्वरलाई खाली हामीले उहाँलाई हामी दुआ माग्न सक्छौँ। उहाँप्रति हामी कुनै पनि उपाय छैन। ओन्ली द रिपेन्टेन्स। वी क्यान रिपेन्ट। हामी खालि पश्चाताप गर्न सक्छौँ। पश्चाताप गरेर प्रभुलाई क्षमा माग्ने। देयर इज नो अदर अप्सन। त्यहाँ कुनै पनि त्यहाँ प्रश्न उठाउने, परमेश्वरलाई च्यालेन्ज गर्ने, हामी को, तपाईँ र म को परमेश्वरलाई च्यालेन्ज गर्ने? उहाँले पापीहरूलाई माया गर्नुहुन्छ तर पापलाई उहाँले मन पराउनुहुन्न। त्यस कारणले गर्दाखेरि आज संसारमा पाप अनि उपरोध, विभिन्न प्रकारको भ्रष्टाचार सबै कुरो बढेको कारणले गर्दाखेरि चाहिँ आज संसारमा विपत्तिहरू आइरहेको छ। तर हामी परमेश्वरलाई विश्वास राख्नुपर्दछ।
र मेरो विषयमा फेरि म जान्छु। यहाँनिर परमेश्वरले अब तपाईँ र मसँग यहाँनिर परमेश्वरले आफ्नो मानिसहरूसँग चाहिँ करार बाँध्नुभयो र त्यो जाति चाहिँ थियो खालि यहुदी जातिसँग मात्रै उहाँले त्यो करार बाँध्नुभएको एज अ चुजन पिपल, उहाँको चुनिएको मानिस बनाउनको लागि चाहिँ त्यो काम उहाँले गर्नुभएको हो। पुरानो नियमको जब जड हेर्छौँ भने नि हामी हिब्रू रुट्स चाहिँ कस्तो छ भने हिब्रूहरूको असली यो जड चाहिँ के भन्दा चाहिँ यो करार भनेको चाहिँ टु कट हो, काट्नु। आफ्टर मेकिङ एन एग्रिमेन्ट, जब सम्झौता गरेपछि चाहिँ करार बनेपछि चाहिँ त्यहाँनिर रगत बगाइनु पर्थ्यो, रगत बगाउने काम। हालेलुया। एक्चुअली बाइबल इज द बुक अफ कभनेन्ट भन्छ, यो करारको किताब हो बाइबल चाहिँ। करार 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 परमेश्वरले थुप्रैचोटि मानिसहरूसँग करार गर्नुभएको छ। अनि त्यो करार गर्दै गर्दाखेरि चाहिँ अनि त्यहाँनिर रगत बगाउने कामहरू हामी पाउँदछौँ बाइबलमा। टु कट, मैले भने अहिले हिब्रूको जड अनुसार टु कट। कुनै पनि त्यहाँनिर एनिमल्सहरूलाई चाहिँ त्यहाँनिर पशु प्राणीहरूलाई चाहिँ त्यहाँनिर बलिदान गरेर परमेश्वरले त्यहाँनिर चाहिँ करार बाँध्नुभएको कुरो छ। त्यस कारणले भन्दछ कि बाइबल इज अ ब्लडी बुक। यो चाहिँ पुरा रगतै रगत, खुन खुन खुन, रगत रगत रगत, ब्लड ब्लड ब्लड, ब्लडी बुक भनेर कसैले भनेको छ। किनभने हामी उत्पत्तिदेखिको हामी हेर्छौँ भने प्रकाशसम्म, अनि त्यहाँनिर रगतै रगत रगतै रगतको कुरो छ। ग्लोरी टु जीसस। आई एम टकिङ अबाउट द कभनेन्ट। म करारको विषयमा तपाईँहरूसँग बात गरिरहेको छु। यसले नि परमेश्वरले सबैभन्दा पहिला कभनेन्ट अब्राहमसँग गर्नुभएको कभनेन्ट थियो। अनि यो कभनेन्ट कस्तो थियो हामी उत्पत्तिको 17को 10 अनि 11लाई हेर्नेछौँ। उत्पत्तिको द बुक अफ जेनेसिस 17 verse 10 and 11। म त्यो मात्रै पढ्छु, मसँग समय छैन। मेरो र तेरो र तँ पछिको तेरो सन्तानका बिचमा भएको तिनीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो, तिमीहरू मध्येको हरेक पुरुषको खतना हुनुपर्छ, तिमीहरूको आफ्नो खलडीको खतना हुनुपर्छ, मेरो र तिमीहरूको बिचमा भएको करारको चिन्ह यही हुनेछ। हालेलुया। Abraham and his children were commanded to be circumcised as a sign of covenant. किन करार गर्नु पर्यो परमेश्वरले चाहिँ भन्नेलाई चाहिँ यो चाहिँ एउटा चिन्हको लागि, टु बी ए सेपरेटेड पिपल, एउटा निजी प्रजा हुनुको लागि चाहिँ। एन्ड वाइ कभनेन्ट, किन चाहिँ करार किन? अघि मैले भन्दै थिएँ कि टु बी हिज पिपल, उहाँको जाति हुनको लागि, टु बी ए सेपरेटेड पिपल, आफ्नो चुनिएको अलग गरिएको मानिस बनाउनको लागि चाहिँ उहाँले यो काम गर्नुभयो। अनि परमेश्वरले यसरी नै अनि मोसासँग पनि परमेश्वरले चाहिँ फेरि पनि उहाँले करार बाँध्नु भएको छ, जुन कुरा हामी प्रस्थानको किताबमा जानेछौँ। प्रस्थानको 24को 3देखिको 8सम्म म पढ्नेछु। द बुक अफ एक्सोडस च्याप्टर 24 verse 3 to 8 मा यसरी म पढ्छु। जब मोसाले गएर परमप्रभुका सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए त तिनीहरू सबैले एकै स्वर गरी भने परमेश्वरले भन्नुभएको सबै वचनहरू हामी पालन गर्नेछौँ। तब मोसाले परमप्रभुको सबै वचनहरू लेखे। बिहान सबैले उठेर मोसाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाए, इजरायलका 12 कुलुसा र 12वटा ढुङ्गा खम्बा उभ्याए। तब तिनले इजरायलका जवानहरूलाई पठाएर तिनीहरूले परमप्रभुको निम्ति होम बलि र सारीहरूको मेल बलि चढाए। मोसाले आधा रगत लिएर कसौरामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूको सामने पढे। तिनीहरूले जवाब दिए, परमप्रभुले भन्नुभएको सबै कुरा हामी पालन गर्छौँ र आज्ञाकारी हुनेछौँ। तब मोसाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। हालेलुया। यहाँनिर परमेश्वरले मोसासँग अनि कभनेन्ट त्यो करार बाँध्नुभयो रगतमा। कभनेन्ट हामीसँग नयाँ करार छ अनि नयाँ करार उहाँले बाँध्नुभयो। सो वाट इज न्यू कभनेन्ट? अब नयाँ करार भनेको चाहिँ के हो? द न्यू कभनेन्ट इज द न्यू एग्रिमेन्ट। नयाँ करार चाहिँ यो नयाँ सम्झौता हो। गॉड हैज मेड विथ मैनकाइन्ड। परमेश्वरले चाहिँ मानिसको बिचमा, तपाईँ र मेरो बिचमा चाहिँ उहाँले फेरि पनि नयाँ करार उहाँले बाँध्नु भएको छ। अघि मैले भनिहालेँ द कभनेन्ट इज अ बाइन्डिङ, यो बाँध्ने कुरो हो।
अनि त्यो कुरो गर्नुभएको छ मानिस र उहाँको बीचमा based on the death and the resurrection of the Jesus Christ. यीशु ख्रीष्टको मृत्युमा र उहाँको पुनरुत्थानमा चाहिँ उहाँले त्यो कभनेन्ट त्यो करार उहाँले फेरि पनि बाँध्नुभयो द कभनेन्ट अफ क्राइस्ट. त्यसलाई चाहिँ भनिन्छौँ कि यीशु ख्रीष्टको करार यीशु ख्रीष्टको बलिदानमा यीशु ख्रीष्ट चाहिँ संसारमा आउनुभयो र उहाँ चाहिँ तपाईँ र मेरो लागि चाहिँ अनि उहाँ क्रुसमा मर्नुभयो र उहाँ क्रुसमा मर्नुको उद्देश्य परमेश्वरले चाहिँ उहाँलाई आफ्नो पुत्रलाई क्रुसमा मार्नुको उद्देश्य यही थियो कि अनि मानिस र उहाँको बीचमा त्यो करार बाँध्नको लागि. किन करार बाँध्नु पर्यो परमेश्वरले भन्नुलाई चाहिँ उहाँको निजी प्रजा उहाँको आफ्नै जाति चुनिएको जाति बनाउनको लागि. हालेलुया. गॉड मेड है परमेश्वरले चाहिँ अनि अब्राहमसँग अनि मोसासँग चाहिँ अनि त्यो फ्लेस अनि ब्लडमा मासु र रगतमा उहाँले त्यो करार बाँध्नु भएको कुरा हामी पाउँछौँ. त्यसले नै परमेश्वरले चाहिँ अब त्यो भन्दा हाइस्ट टुडे द गॉड मेड द हाइस्ट कभनेन्ट विथ द ह्युमन बिङ. उच्च रूपमा त्यो माथिल्लो रूपमा चाहिँ माथिल्लो तौरमा चाहिँ परमेश्वरले फेरि पनि उहाँले करार बाँध्नु भएको छ विथ द ह्युमन ब्लड. He was pure, he was spotless, and he was blameless. उहाँ चाहिँ पवित्र अनि दाग र कुनै पनि चाउरी नपरेको र दोष रहित हुनुहुन्थ्यो. and he is no other than Jesus Christ. उहाँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्थ्यो जो चाहिँ पवित्र निष्कलङ्क शुद्ध हुनुहुन्थ्यो. कुनै पनि खोट थिएन उहाँको जीवनमा. अनि यस्तो थुमा हुनुहुन्थ्यो उहाँ. अनि जुन थुमाको रगतद्वारा चाहिँ आज परमेश्वरले फेरि पनि नयाँ करार बाँध्नुभयो मानिस जातिसँग. उहाँको निजी प्रजा बनाउन लागि आफ्नै जाति बनाउन लागि. अनि परमेश्वरले भन्नुभयो God said I fulfill my commandment which I had covenant with the prophets. अनि त्यो अगमवक्ताहरूसँग त्यो भविष्यवक्ताहरूसँग जोहरूसँग चाहिँ पुरानो नियममा चाहिँ परमेश्वरले जो प्रतिज्ञा गर्नुभएको थियो यिर्मियाको अगमबानीलाई उहाँले पुरा गर्नुभएको कुरा हामी पाउँदछौँ. परमेश्वरले भन्नुभयो कि मैले यो कुरो पुरा गरेको छु. हिब्रू 9:14 देखि नभएर म 11 देखि नै म पढ्छु. इट्स सो इम्पोर्टेन्ट वी ह्याभ टु रिड इट. हामी यो पढ्नुपर्छ. यहाँ रगतको या ख्रीष्टको रगत भनेर लेखेको छ. जब ख्रीष्ट अघिबाटै आइसकेको असल कुराहरू प्रधान पुजारीहरू भएर आउनुभयो उहाँ अझ महान र सिद्ध पवित्र व्यवस्थाद्वारा जान्नुभयो जो हातले बनेको होइन अर्थात् यस सृष्टिको अङ्ग होइन बोका र बाछाहरूको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिए सधैँको निम्ति एकैपल्ट अनि महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो. बोका र साँडीहरूको रगत र कोरेलीहरूको खरानी अशुद्ध मानिसहरूमाथि छर्काउँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेको कामहरूबाट शुद्ध पार्नेछ ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक. किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो. यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ. यसै हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गर्नुभएको अनन्त उत्तराधिकार प्राप्त गरून्. किनकि एकजनाको मृत्युको मोल भइसकेको छ जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट अनि उद्धार पाइन्छ. किनकि जहाँ इच्छापत्रको प्रश्न छ त्यहाँ इच्छापत्र लेखेको मृत्यु भएको प्रमाणित हुनु पर्दछ. अनि उसको मृत्यु भएपछि मात्र अनि इच्छापत्र पक्का हुन्छ. किनकि इच्छापत्र दिने बाँचुन्जेल त्यो पक्का ठहरिने छैन. यसकारण पहिलो करार पनि रगत बिना पक्का हुन सकेन. जब मोसाले व्यवस्थाको हरेक आज्ञा मानिसहरूलाई सुनाइसके तब उनले बाछा र बोकाहरूको रगत पानी रातो ऊन र हिसपका स्याउलाहरूसित व्यवस्थाको पुस्तकमाथि र सबै मानिसहरूमाथि छर्के. अनि उनले यसो भने परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएको करारको रगत यही हो. यसै गरी उनले पवित्र वासस्थानमाथि र आराधनामा चलाउने सबै भाँडाहरूमाथि त्यसै किसिमले रगत छर्के. वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन. ग्लोरी टु गॉड. आमेन. यसो प्रभुलाई महिमा भएको होस्. कति ठुलो कुरो हामी पाउँदछौँ यहाँनिर करार. अनि जुन कुरो चाहिँ यहाँनिर हिब्रूले गरिरहेको छ. अनि हिब्रू मात्रै यस्तो किताब हो जुन किताबले चाहिँ अनि अरू पत्रहरूले भन्दाखेरि चाहिँ हिब्रूको पत्रले चाहिँ थुप्रैचोटि यो चाहिँ रगतको विषयमा यहाँनिर कुरा गरेको हामी पाउँदछौँ. तपाईँ पढ्नुहोस् द बुक अफ
हिब्रूको किताब हामी पढ्दाखेरि यहाँ चाहिँ रगतको कुरो थुप्रैचोटि यहाँनिर गरेको छ। किन भनेदेखिलाई इट्स सो इम्पोर्टेन्ट, किनभने रगतले मात्रै तपाईँ र मलाई जीवन दिएको कारणले गर्दाखेरि आज यो विषयमा हामीले जान्न एकदमै जरुरी छ। यहाँ एउटा कुराहरू थियो, पहिलो करार पनि रगत बिना पक्का हुन सकेन र दोस्रो करार मैले आइम टकिङ अबाउट द न्यू कभनेन्ट, अहिले नयाँ करार पनि अनि रगतद्वारा नै। अनि त्यो रगत चाहिँ त्यो बोका त्यो सानीहरूको रगत होइन, तर हाम्रो मुक्तिदाता उद्धारकर्ता परमेश्वरको एकलौता पुत्र जो निष्कलङ्क पवित्र शुद्ध निष्खोट, अघि मैले भनिहालेँ कि उहाँको बलिदान उहाँको रगतद्वारा आज परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो करार बान्नुभएको छ कि उहाँले भन्नुभएको छ कि यु आर माई सन, यु आर माई डटर, तिमीहरू मेरो आफ्नै निजी प्रजा हौ। पहिलो पत्रुस 2:9 भन्छ तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीहरू, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ भनेर यहाँनिर परमेश्वरको वचनले भन्दछ। यो आज किन परमेश्वरले करार बाँध्नु पर्यो? वाइ कभनेन्ट, किन करार भन्नुलाई चाहिँ यो हामीलाई चुनिएको वंश बनाउनको लागि, राजकीय पुजारीगिरीको स्थान दिनको लागि, पवित्र जाति बनाउनको लागि र परमेश्वरको निजी प्रजा बनाउनको लागि चाहिँ आज त्यो करार परमेश्वरले आफ्नो पुत्र यीशु ख्रीष्टद्वारा तपाईँ र मलाई त्यो कुरो बाँधेको छ। हालेलुया। हामी यसको लागि प्रभुलाई धन्यवाद दिनुपर्दछ। ग्लोरी टु जिजस। हालेलुया। हामी अझै पढौँ न हिब्रूको यहाँनिर 8:8 देखि 12, म फेरि पनि पढ्छु, म 7 देखि नै पढ्छु। किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। द्याट मिन्स पहिलो करार जो अब्राहमसँग प्रभुले जो करार बाँध्नुभयो, मोसासँग बाँध्नुभयो, दाउदसँग बाँध्नुभयो होइन, र यो चाहिँ के थियो नि, द्याट मिन्स इट वाज नट कम्प्लिट, यो चाहिँ खोट थियो त्यसमा। किनभने यहाँ के भनेको छ भने, किनभने 7 पदले पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। हालेलुया। 8 पद दिन पर्छ। किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाका घरानासँग म एउटा करार स्थापना गर्नेछु अनि तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तो यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोराएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिमीहरूको वास्ता गरिनँ। ग्लोरी। अघि मैले भनिहालेँ, यो सुरुमा मैले भनिहालेँ कि तिनीहरू चाहिँ के अरे, तिनीहरू चाहिँ परमप्रभु, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिनँ। हालेलुया। त्यसै कारणले आज हामी अन्य जातिले मौका पायौँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु अनि तिनीहरूको मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्। यो न्यू कभनेन्टको विषयमा, नयाँ करारको बारेमा परमेश्वरले यो अघि नै भनिसकेको कुरो हो। हालेलुया। त्यो कुरा गरेको परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैनन्, किनभने सानोदेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्ने छन्, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झने छुइनँ। यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो भइ जान्छ त्यो लोप भएर जानेछ। यसै कारणले परमेश्वरले नयाँ करार उहाँले स्थापना गर्नु, नयाँ करार राखिदिनु भयो, जो प्रभु यीशु ख्रीष्टको बलिदानमा उहाँले त्यो नयाँ करार राखिदिनु भयो। वाइ टु बी हिज पिपल, टु बी हिज चुजन पिपल, उहाँको निजी प्रजा हुनुको लागि, राजकीय घरानाको पवित्र जाति, परमेश्वरको पुजारी। हालेलुया। आज तपाईँ अनि म, ग्लोरी टु गॉड। आज म सबै कुरो भन्न सक्दिनँ यहाँहरूलाई। करारमा नहिँड्दा के हुन्छ, यदि हामी करारमा हिँड्दैनौँ भने के हुन्छ, त्यो कुरो चाहिँ म दोस्रो पाठमा तपाईँहरूसँग म कुरा गर्नेछु र आजको लागि चाहिँ अहिलेको लागि चाहिँ म यहीँ राख्नेछु। परमेश्वर यहाँ सबैलाई प्रशस्त मात्रामा आशीष दिनु। गॉड ब्लेस यू।